सत्तारूढ नेकपाको आन्तरिक विवाद चर्किएका बेला राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा उपाध्यक्ष वामदेव गौतमबीच भेटवार्ता भएको छ भित्र कलह बढिरहेका बेला उपाध्यक्ष गौतम हिजो अपराह्न तीन बजे राष्ट्रपति शीतल निवास पुगेका थिए करिब दुई घण्टा भएको भेटमा राष्ट्रपति भण्डारी र गौतम पा बीच पार्टीभित्र उत्पन्न सङ्कटका विषयमा छलफल भएको गौतमको सचिवालयले जनाएको छ प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको सम्बन्ध तिक्ततापूर्ण भएका बेला सचिवालयमा निर्णायक देखिएका गौतम र राष्ट्रपति बीचको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ यसैबीच ओलीले हिजो दिउँसो नै दाहाललाई टेलिफोन गरी नयाँ सहमति गरेर अघि बढ्न प्रस्ताव गरेका छन् दुई अध्यक्ष बीच सहमतिका लागि पहल भइरहेको नेताहरूले बताएका छन् सत्ताधारी दल नेकपाका दुई अध्यक्ष वारपारको लडाईँमा व्यस्त हुँदा सचिवालयका केही नेता भने विगतदेखि नै दोहोरो भूमिकामा रहँदै आएका छन् पार्टी उपाध्यक्ष वामदेव गौतमको भूमिका अस्थिर देखिएको छ भने गृहमन्त्री रामबहादुर थापाले प्रश्न किताकाट गरेका छैनन् यस्तै महासचिव विष्णु पौडेल पनि शक्तिको जोड घटाउ गरी आफू अनुकूलको गुटसँग मिल्दै आएका छन् भदौ छब्बिसको स्थायी समिति बैठकपछि समाधान भयो भनिएको नेकपाको विवाद फेरि चुलिएको छ प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालका खेमा आ आफ्ना रणनीति तय गर्न व्यस्त छन् प्रधानमन्त्री ओलीले पूर्व माओवादी गुटमा खेल्ने र दाहालले ओली नजिक मानिएका नेतालाई आफ्नो पक्षमा ल्याउने हदैसम्मको कसरत गरिरहेका छन् नेकपाको नौ सदस्यीय सचिवालयमा बामदेव गौतमको भूमिका अस्थिर देखिएको छ एकातिर दाल खेमामा गएर चर्का कुरा गर्ने अर्कोतिर ओलीसँग गएर भित्री मोल गर्ने भन्दै उनी दुवै खेमाबाट आलोचित छन् रामबहादुर थापाले पनि कित्ता प्रष्ट पारेका छैनन् लाभको पदमा बढी केन्द्रित यी दुई नेताको कुनै खेमाप्रति ठोस समर्थन देखिँदैन यद्यपि पछिल्लो विवादमा गौतम र थापा दुवैले खेमालाई साथ दिने संकेत गरेका छन् तर यी दुवैले कुन बेला कित्ता फेर्छन् भन्ने टुङ्गो छैन गत असारको स्थायी समिति बैठकमा गौतमले ओलीसँग प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा मागेका थिएपछि रातारात किता परिवर्तन गरी ओलीतिर उभिँदा शक्ति सन्तुलन नै उलटपुलट भयो पहिला विपक्षमा उभिएका गृहमन्त्री थापा पनि पछि सरकारको नेतृत्व परिवर्तन नहुने सङ्केत देखेपछि फेरि ओलीतिरै उभिए यता पार्टी महासचिव विष्णु पौडेलले शक्तिको जोड घटाउ गरी दुवैतिर आफूलाई सन्तुलित राख्दै आएका छन् पछिल्लो समय दुई अध्यक्ष बीच बढ्दै समेत पौडेल ओली र दालसँग उत्तिकै निकट छन् यी तिनजनाको भूमिकाले नेकपाको नेतृत्व टकरावमा न त कसैको पल्ला भारी भएको छ न विवादको अवतरण नै सही ढङ्गले गरिएको छ यो नेकपा सचिवालयका दुई तिनजना अस्थिर पात्रहरू पनि अहिलेको सबै कचिङको र यो अस्थिरताका सूत्रधारमध्येकै हुन् र उनीहरू कहिले आफ्नो एउटा मन्त्री पदको लागि कहिले सांसद पदको लागि कहिले पार्टीमा कुनै अर्को पदको लागि यसरी कहिले एउटा अध्यक्षतर्फ कहिले अर्को अध्यक्षतर्फ ढल्केका छन् त्यसले गर्दा यो दुईटा अध्यक्षको बिचको लेनदेनको कारणले निम्तिको अस्थिरतालाई थप मलजल पुर्याउन मात्रै सहयोग गरेको छ त्यस हिसाबमा हेर्दा यो नेकपा सचिवालयका सदस्यहरू छन्

विषयवस्तुहरू त्यसरी उहाँहरूले चाहिँ नि आग्रह राख्न हुँदैन यसमा चाहिँ नि पार्टीको पूर्ववत पार्टी भन्ने चाहिँ माओवादी पूर्ववत र एमाले पूर्ववत भन्ने कुरा यहाँ छैन अब पार्टी नेकपा भइसकेको छ त्यो भएको कारणले गर्दाखेरि अहिलेको छलफलको स्पिड अनुसार हामी जानुपर्ने हुन्छ यहाँ चाहिँ नि एमाले एमालेतिर माओवादी माओवादीतिर भन्ने चाहिँ छलफल पनि अहिले होइन त्यो भएको हुनाले के भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले बचाउने प्रधानमन्त्री बन्ने अभिलाषा राखेका गौतमले अनेक कोसिसपछि राष्ट्रिय सभामा स्थान पाएका छन् तर मन्त्री पद समेत पाउन मुस्किल छ थापा ओली नै प्रधानमन्त्री रहेसम्म गृहमन्त्री रहन सक्छन् नेतृत्व फेरिए के होला भनेर कसैको पक्षमा खुलेका छैनन् पौडेलका लागि भने अहिलेको अवस्था अनुकूल छ जहाँ ओली र दाल एउटै पार्टीमा होन् तर अविश्वास रहिराखोस् कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिन्हा काठमाडौँ